बिहानी नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। यस धर्मदेशना श्रवण गर्नको लागि तत्पर भइरहेका सम्पूर्ण धर्मप्रेमी आस्थावान उपासक उपासिकाहरू 2566औं बुद्ध जयन्तीको पावन अवसरमा आज धर्मदेशना गर्न अगाडि सम्पूर्ण भक्तजन उपासक उपासिकाहरूको लागि मङ्गलमय होस् सुखमय होस् भन्ने मैत्री कामना सहित आजको धर्मदेशना सुरुवात गर्न गइरहेको छु। आज धर्मदेशनाकै क्रममा उहाँ भगवान बुद्धले देशना गर्नुभएको आर्य अष्टाङ्गिक मार्गको बारे केही कुराहरू तपाईहरूलाई बताउन गइरहेको छु। आर्य अष्टाङ्गिक मार्ग अन्तर्गत सम्मा दिट्ठी, सम्मा संकल्प, सम्मा वाचाको बारे हामीले भनिसकेका छौँ र सम्मा वाचा पछि सम्मा कम्मन्तको कुरा आउँछ। सम्मा कम्मन्त भनेपछि कायक रूपमा संयमित बन्नुलाई नै सम्मा कम्मन्त भनिन्छ। यो सम्मा कम्मन्त अन्तर्गत कायक रूपमा हामी कसरी संयमित बन्ने त? उहाँ भगवान बुद्धले देशना गर्नुहुन्छ 3 प्रकारका पाप कर्महरूबाट मुक्त भएर कायक रूपमा संयमित बन्नुलाई नै सम्मा कम्मन्त भनिन्छ। ती 3 प्रकारका पाप कर्महरू हुन् प्राणी हिंसा गर्नुबाट अलग्ग हुनु र दोस्रो कसैले पनि नदिएको चिज चोरेर नलिनु र व्यभिचार नगर्नु। यस प्रकारका जीवन शैलीलाई अवलम्बन गर्नु त्यसलाई नै सम्मा कम्मन्त भनिन्छ। पानातिपाता जुन प्राणी हिंसा नगर्नु भनेपछि यो प्राणी हिंसा अन्तर्गत सम्पूर्ण मानव वर्ग मात्र नभइकन सम्पूर्ण सत्व प्राणीहरू पनि यसमा समेटेको हुन्छ र भगवान बुद्ध आजभन्दा 2600 वर्ष अगाडि जुन यो पानातिपाता भन्ने शिक्षा पदबाट उहाँले विश्वलाई के सन्देश दिनुभयो त भन्दाखेरि उहाँ मात्र मानव अधिकारको मात्र होइन कि सम्पूर्ण मानव लगायत सत्व प्राणीहरूको अधिकारको बारे सन्देश उहाँले दिनुभएको छ। यो पानातिपाता भन्ने यो सीलबाट चाहिँ यही सन्देश उहाँले दिनुभएको छ कि आज विश्वमा मानव अधिकारको मात्र कुरा गरिन्छ तर 2600 वर्ष अगाडि जुन सम्मा कम्मन्त अन्तर्गत उहाँले एउटा प्राणी हिंसा नगर्नु भन्ने जुन यो उपदेश उहाँले दिनुभयो यसमा चाहिँ सम्पूर्ण मानव लगायत सत्व प्राणीहरूको हत्या हिंसा नगर्नु सन्देश चाहिँ उहाँले दिनुभएको छ। त्यसरी नै चोरी काम नगर्नु, यो कसैले नदिएको कुनै पनि चिज वस्तु नराम्रो चित्त राखेर चोरेर लिने, यसलाई चाहिँ हामी के भन्छौँ अदिन्ना दाना भनेर भन्छौँ। यो पनि सदाचार सम्पन्न नैतिकवान कुनै पनि व्यक्तिको आचरण पद्धति जीवनशैली यो होइन। हामी पैसा कमाउँछौँ, कति मेहनत गर्छौँ, कति पसिना बगाएर हामी पैसा कमाउँछौँ, धन कमाउँछौँ। मैले कमाएको
मेहनत गरेर कमाएको धन सम्पत्ति कसैले चोरेर लियो भने मेरो मनमा कति चोट पर्छ। भगवान् बुद्धले यही भन्नुहुन्छ कि अत्ताणं उपमं कत्वा, कुनै पनि कार्य गर्दाखेरि सबभन्दा पहिला आफूले आफूलाई उदाहरणको रूपमा हेर्न सिक्नु। ऐना हेर्ने जस्तो, ऐनामा आफूले आफूलाई हेर्ने जस्तो आफ्नो भित्री मनमा डुबेर आफूले आफूलाई हेरेर जुन चिज आफूलाई मन पर्दैन त्यो चिज अरू कसैलाई पनि मन पर्दैन। त्यसरी नै अरू व्यक्तिहरूले पनि धन कमाउँछ, जग्गा जमिन बनाउँछ मेहनत गरेर। त्यसरी मेहनत गरेर कमाएको धन सम्पत्ति कसैले चोरेर लियो भने चाहिँ उनीहरूको मनमा कति चोट पर्छ। त्यसै कारणले उहाँ भगवान् बुद्धले भन्नुहुन्छ कायको रूपमा नैतिकवान बन्नु, संयमित बन्नु। कसरी? यो सम्मा कम्मन्त अन्तर्गत कसैको पनि चिज नराम्रो मन राखेर चोरेर नलिनु। अनि अर्को चाहिँ व्यभिचार जीवन नबिताउनु। अब यो व्यभिचार जीवन बिताउने भन्दाखेरि यो हाम्रो आँखा, नाक, मुख, शरीर, यसलाई हामी पञ्च इन्द्रिय भन्छौँ। यो पञ्च इन्द्रियद्वारा बाह्य वस्तुहरूलाई हामी ग्रहण गर्छौँ। रूप, शब्द, गन्ध, रस। यो आँखाले रूपलाई हामी ग्रहण गर्छौँ, यो कानले हामी शब्दलाई ग्रहण गर्छौँ, नाकले गन्ध सुगन्धलाई हामी ग्रहण गर्छौँ र यो मुखले हामी स्वादलाई हामी ग्रहण गर्छौँ र शरीरले स्पर्शलाई हामी ग्रहण गर्छौँ। यो ग्रहण गर्ने क्रममा हामी यसै क्रममा चाहिँ काम वासनामा भुल्नु र तृष्णामा भुलेर जीवन बिताउनु, यसलाई नै हामी के भन्छौँ? व्यभिचार जीवन। यसको अर्थ यो होइन कि भगवान् बुद्धले आँखा भएर पनि नहेर्नु भन्नुभएको छैन। आँखाले हेर्नुपर्छ तर हेर्न जान्नुपर्छ। भगवान् बुद्धले चाहिँ यो कानले नसुन्नु भन्नुभएको छैन। कानले सुन्नुपर्छ, कानले सुन्न जान्नुपर्छ। र भगवान् बुद्धले यो नाकले गन्ध सुगन्धलाई चाहिँ आग्रहण नगर्नु भन्नुभएको छैन। यो आग्रहण सुग्न चाहिँ जान्नुपर्छ, स्वाद लिन जान्नुपर्छ, स्पर्श लिन जान्नुपर्छ। उहाँ भगवान् बुद्धले चाहिँ आँखा भएर पनि अन्ध जस्तो जथाभावी जे चिजलाई पनि नहेर्नु, उहाँ भगवान् बुद्धको भन्नुभएको तात्पर्य अर्थ यही हो। अब यो सम्मा कम्मन्त, अनि यो सम्मा कम्मन्त अन्तर्गत सम्मा कम्मन्त भनेको यो प्राणिहिंसा नगर्नु, चोरी काम नगर्नु र व्यभिचार नगर्नु। यसलाई चाहिँ हामी के भन्छौँ? कामेषु मिच्छाचारा भनेर भन्छौँ। यी तीन प्रकारका गलत कार्यबाट अलग भएर जीवन बिताउनुलाई नै के भन्छ? सम्मा कम्मन्त। अनि त्यसपछि सम्मा वायाम। सम्मा वायाम भनेको व्यायाम भन्छौँ, प्रयास भन्छौँ, परिश्रम भन्छौँ। यसलाई चाहिँ हामी के भन्छौँ? सम्मा वायाम। हामी एक्सर्साइज भन्छौँ। यो सम्मा वायाम भनेको कस्तो किसिमको सम्मा वायाम हुनुपर्छ, कस्तो किसिमको व्यायाम हामीमा हुनुपर्छ, कस्तो किसिमको एक्सर्साइज हामीले गर्नुपर्छ। उहाँ भगवान् बुद्धले यो सम्मा वायाम अन्तर्गत 4 प्रकारले हामीले प्रयत्न गर्नुपर्ने कुराहरू 4 प्रकारको बारे उहाँले देशना गर्नुहुन्छ। के हो त? अनुपन्नानं कुशलानं धम्मानं उपादाय वायमति। भगवान् बुद्धले भन्नुहुन्छ हामीमा जुन किसिमको कुशल धर्महरूको विकास भएको छैन, त्यो कुशल धर्मलाई विकास गर्न निरन्तर प्रयासरत हुनुपर्छ। र उहाँ भगवान् बुद्धले भन्नुहुन्छ जुन किसिमको कुशल धर्म हामीमा उत्पन्न भइसकेको छ, हाम्रो मनभित्र उत्पन्न भइसकेको कुशल धर्मलाई वृद्धि गर्ने प्रयास निरन्तर जारी राख्नुपर्छ। र उहाँ भगवान् बुद्धले भन्नुहुन्छ हामीले जुन किसिमको अकुशल कर्म, पाप कर्म गरेको छैन आजसम्म पनि, त्यस प्रकारका पाप कर्म कहिले पनि नगर्ने प्रयास चाहिँ हामीले गर्नै पर्छ। र जुन किसिमका पाप कर्महरू आजसम्म हामीले गर्यौँ,
सानोतिनो कुनै कुनै पाप कर्महरू हामीले नजानेर नबुझेर गर्यो होला। त्यस प्रकारका पाप कर्महरू फेरि फेरि पनि नगर्ने प्रयास चाहिँ हामीमा जारी राख्नुपर्छ। यो 4 प्रकारका व्यायाम, यसलाई चाहिँ हामी के भन्न सक्छौँ, एउटा नेगेटिभ साइड भन्न सक्छौँ, एउटा पोजिटिभ साइड। यसमा चाहिँ जुन अकुशल पक्ष नगरेको अकुशल र आफूले नजानेर नबुझेर गरेको अकुशल, यसलाई चाहिँ हामीले के गर्नुपर्छ, यसलाई चाहिँ हटाउने प्रयास चाहिँ गर्नुपर्छ। यो नेगेटिभ थोटलाई, नेगेटिभ सोचलाई चाहिँ, नकारात्मक सोचलाई चाहिँ हटाउने यस किसिमको व्यायामलाई हामी के भन्छौँ, सम्मा व्यायाम। र अर्कोतिर पोजिटिभ थोट जस्तै कि सकारात्मक सोच, कुशल कर्मलाई आफ्नो मनभित्र विकास गर्ने, यसलाई चाहिँ हामी के भन्छौँ, सम्मा व्यायाम भन्छौँ। अनि सम्मा सति भनेको के हो त? सम्मा सति भनेको स्मृति, सति भनेको होस, जागरुकता, सतर्कता, सचेत भएर बस्ने, यसलाई चाहिँ हामी के भन्छौँ, सम्मा सति। वहाँ भगवान बुद्धले यो सम्मा सतिलाई धेरै गम्भीर रूपमा विपस्सनामा देशना गर्नुभएको छ। विपस्सनामा उहाँले यो सम्मा सतिको बारे गम्भीर रूपमा चाहिँ देशना गर्नुभएको छ। तर अहिले हामी सरल रूपमा यो सम्मा सतिको बारे बुझौँ। सम्मा सति भनेको के हो? होस, राम्रो होस। हामी हरेक घटनाप्रति, हामी आफैले गर्ने हरेक कार्यप्रति हरेक बेला चाहिँ सचेत नै रहनुपर्छ, सचेत नै हुनुपर्छ। यदि हामी आफैले गरेको हरेक कार्यप्रति सचेत नभएको खण्डमा, सतर्क नभएको खण्डमा, जागरुक नभएको खण्डमा हाम्रो मनभित्र के पस्छ, के पस्छ, राम्रो पनि पस्छ, नराम्रो पनि पस्छ। यो हाम्रो मन भनेको यदि हामी आफैले गर्ने कार्यप्रति, आफैले बोल्ने वचनप्रति, आफैले सोच्ने आफ्नो सोचप्रति हरेक बेला चाहिँ सचेत नरहेको खण्डमा हाम्रो मनभित्र विकास हुने भनेकै के हो? अघि नै भने जस्तै नकारात्मक सोच नै विकास हुन्छ, नराम्रो चिज नै हाम्रो मनभित्र छिट्छ। वास्तवमा यो मानव वर्गको स्वभाव भनेकै के हो? सानै बेलादेखि हाम्रो बानी नै भइसकेको, हाम्रो संस्कार नै भइसकेको, हामी सानै बेलादेखि सिकेकै के हो? राम्रो चिज भन्दा पनि नराम्रो चिजलाई चाँडै हामी नराम्रो चिजतिर हामी तासिन्छौँ। सानो बच्चालाई यदि आगो नछुनु भन्यो भने त्यही आगो छुन जान्छ। भुइँमा रहेको धुलो नखाऊ भनेपछि त्यो सानो बच्चा त्यही धुलै खान खोज्छ। सानै बेलादेखि हामीमा संस्कार बसेको के हो? नराम्रो चिजतिरै लाग्ने हाम्रो संस्कार बसेको हो। जब ठुलो भइसकेपछि यदि त्यो स्मृति, त्यो होस, त्यो सतर्कता, त्यो सचेत हुने स्वभाव हामीमा रहेन भने चाहिँ यो मनभित्र के विकास हुन्छ त? नकारात्मक सोच नै विकास हुन्छ। विभिन्न प्रकारका कलुषित स्वभाव नै हाम्रो मनभित्र विकास हुन्छ। राग, द्वेष, मोह, ईर्ष्या, मान, अभिमान, यो के हो त? हाम्रो मनलाई चाहिँ अपवित्र गर्ने एउटा कलुषित स्वभाव हो। होस नरहेको खण्डमा सधैँ नै हाम्रो मनभित्र त्यस प्रकारका अपवित्र स्वभाव नै हाम्रो मनभित्र छिरेकै हुन्छ। उहाँ भगवान बुद्धले एक अवस्थामा के भन्नुहुन्छ त? पवस्सरमिदं भिक्खवे चित्तं आगन्तुक संकिलेसे हि संकिलिसति। भगवान बुद्धले भन्नुहुन्छ यो चित्त भनेको वास्तवमा ऐना जस्तो तल्किने पवित्र चिज हो। तर के भयो त? बाहिर क्लेशे हि संकिलिसति, बाहिरबाट आउने विभिन्न प्रकारका आरम्भन भन्छौँ, बाहिरबाट आउने विभिन्न प्रकारका हामी निमित्त भन्छौँ। त्यो निमित्तलाई, त्यो आरम्भनलाई होसपूर्वक, स्मृतिपूर्वक सचेत रहेर हामीले आफ्नो मनभित्र भित्र्याउन नसकेको कारणले गर्दाखेरि
सङ्क्लिश्यति, त्यो पवित्र मन के भयो? अपवित्र भयो। यो हाम्रो मन यो रागले परिपूर्ण भयो। यो हाम्रो मन पवित्र मन के भयो? द्वेषले भरिपूर्ण भयो। यो हाम्रो पवित्र मन के भयो? ईर्ष्या, मान, अभिमानले भरिपूर्ण भयो। आज विश्वमा विभिन्न प्रकारका द्वन्द्वहरू भइरहेका छन्। कारण के हो त? यस प्रकारका कलुषित स्वभावहरू, यस प्रकारका क्लेशहरू, राग, द्वेष, मोह, यस प्रकारका कलुषित स्वभावहरू मनमा राखेर शान्तिको खोजी हामीले गर्न सक्दैनौँ। यस प्रकारका कलुषित स्वभावको कारणले गर्दाखेरि संसारमा के हुन्छ? द्वन्द्व नै सृजना हुन्छ। सम्मा स्मृति, सम्मा सत्यको आवश्यकता त्यही छ। त्यसकारण उहाँ भगवान बुद्धले भन्नुहुन्छ, यो मनलाई यदि पवित्र राख्न चाहनुहुन्छ भने मन पवित्र भएको खण्डमा हाम्रो सोच, हाम्रो सङ्कल्पना पनि पवित्र हुन्छ। यदि यो मनलाई पवित्र राख्न चाहनुहुन्छ भने सधैँ नै आफ्नो कार्यप्रति सचेत रहनु, आफूले बोल्ने वचनप्रति सचेत रहनु र आफूले सोच्ने आफ्नो सङ्कल्पनाप्रति सचेत रहनु। सम्मा सति, सम्मा समाधि। सम्मा समाधि भनेको के हो? समाधि भनेको एकाग्रता, मनलाई एकचित्त राख्नु। यो मन भनेको चञ्चल नै छ। यो चित्त परम्परा भनेको एक पछि अर्को गरेर जन्म भएको बेलादेखि मृत्यु नभएसम्म यो मन चाहिँ चलिरहेको हुन्छ। उहाँ भगवान बुद्धले यो मनलाई एउटा उपमा दिनुभएको छ। जङ्गलमा बस्ने एउटा बाँदर समान छ रे। त्यो बाँदर एउटा रुखबाट एउटा रुखको हाँगामा बस्छ, एकैछिनमा अर्को हाँगामा उफ्रेर जान्छ। त्यो हाँगामा एकछिन बस्छ, फेरि त्यो हाँगालाई छोडेर अर्को रुखमा उफ्रेर जान्छ। यो मन पनि यस्तै हो। हामी एउटा आरम्भणतिर जान्छौँ, त्यो आरम्भणलाई छोडेर फेरि हामी अर्कै आरम्भणतिर जान्छौँ र त्यो आरम्भणलाई पनि फेरेर चाहिँ छोडेर फेरि अर्कै आरम्भणतिर जान्छौँ। यो मन चञ्चल छैन। पहाडमाथि गाडेको एउटा छन्द समान छ, जहिले पनि चञ्चल नै भइरहेको छ। जबसम्म यो चञ्चल मन रहिरहन्छ तबसम्म हाम्रो यो ज्ञानको आँखा खुल्न सक्दैन। जस्तै एउटा उदाहरण, तीव्र गतिमा गुडिरहेको गाडीभित्र बसेर झ्यालबाट बाहिर निहाल्दाखेरि बाहिरको चिज वस्तुलाई हामीले स्पष्ट रूपमा देख्न सक्दैनौँ। किन? त्यो गाडी तीव्र गतिमा गुडिरहेको हुन्छ। केही चिज देखे जस्तो लाग्छ तर के देखेको भन्न सक्दैनौँ। साइनबोर्ड देख्छौँ, मैले साइनबोर्ड एउटा देखेँ तर त्यो साइनबोर्डमा लेखेको के हो स्पष्ट देख्न सक्दैनौँ। किन? त्यो गाडी तीव्र गतिमा गुडिरहेको हुन्छ। यसरी नै यो हाम्रो यो चित्त भनेको सधैँ नै चञ्चल भइराखेको हुन्छ। यो चञ्चल मनले विश्वको यथाभूत स्वभावलाई बुझ्न सक्दैनौँ, देख्न सक्दैनौँ। त्यसको लागि के गर्नु पर्यो त? मनलाई एकाग्र गर्नु पर्यो, एकचित्त गर्नु पर्यो। यो मनलाई चाहिँ आफूले नियन्त्रणमा राख्न सिक्नु पर्यो। यसरी यो मनलाई नियन्त्रणमा राख्न सक्यौँ भने अनि मात्र यो ज्ञानको आँखालाई खुल्न सक्छौँ। यो समाधि को बारे भगवान बुद्धले भन्नुहुँदाखेरि 3 प्रकारका समाधिको बारे उहाँले देशना गर्नुहुन्छ। एउटा क्षणिक समाधि, उपचार समाधि, अर्पणा समाधि। यो क्षणिक समाधि भनेको एकछिनको लागि हुने समाधि, एकाग्रता। उपचार समाधि भनेको केही एउटा आरम्भन, केही एउटा निमित्तलाई लिएर, भावना आरम्भनलाई लिएर ध्यान बस्दाखेरि 5 मिनट, 10 मिनट कुनै एउटा भावना कर्मस्थानलाई लिएर ध्यान बस्दाखेरि बसुन्जेल मन एकाग्र हुने, त्यसलाई हामी के भन्छौँ? उपचार समाधि भन्छौँ। अर्पणा समाधि भनेको दैनिक रूपमा जे जति कार्यहरू हामी गर्छौँ त्यो हरेक गर्ने कार्यमा चाहिँ होस राखेर त्यो कार्य गर्नु, त्यसलाई चाहिँ हामी के भन्छौँ? अर्पणा समाधि भन्छौँ। यसरी समाधि भनेको मनभित्र तहगत रूपमा चाहिँ क्रमबद्ध रूपमा चाहिँ हामीले विकास गर्न सक्छौँ। यसलाई चाहिँ सम्मा समाधि भन्छौँ। यो सम्मा समाधि
आर्य अष्टाङ्गिक मार्ग अन्तर्गत यो 8वटा अङ्ग शील, सम्मा दिट्ठी, सम्मा सङ्कल्प, सम्मा वाचा, सम्मा कम्मन्त, सम्मा आजीव, सम्मा वायाम, सम्मा सति, सम्मा समाधि, यसलाई हामी आर्य अष्टाङ्गिक मार्ग भन्छौँ। यो आर्य अष्टाङ्गिक मार्गलाई उहाँ भगवान बुद्धले अझ विभाजन गरेर देशना गर्नुहुन्छ कि शील, समाधि, प्रज्ञा। शील, समाधि, प्रज्ञा, यसलाई चाहिँ हामी अर्को शब्दबाट भन्नुपर्दा अनुपुब्ब शिक्षा पनि भन्छौँ हामी यसलाई। अनुपुब्ब शिक्षा भनेको एक अर्को गरेर अन्तिम लक्ष्यतिर पुग्ने बाटोलाई नै हामी अनुपुब्ब शिक्षा भन्छौँ। शील, समाधि, प्रज्ञा साधारण तत्त्वबाट एउटा उच्च स्थानमा, साधारण स्थितिबाट एउटा विशेषित अवस्थामा पुग्ने जुन किसिमको बाटो मार्गलाई हामी के भन्छौँ? अनुपुब्ब शिक्षा। यो एउटा साधारण तत्त्वबाट विशेषित तत्त्वमा जाने यो बाटो, यसको मूल, यसको प्रारम्भिक खुट्किला भनेकै के हो त? शील। यो शील अन्तर्गत आर्य अष्टाङ्गिक मार्गको 3वटा अङ्गहरू समावेश भएको हुन्छ। सम्मा वाचा, सम्मा कम्मन्त, सम्मा आजीव, यसलाई चाहिँ हामी के भन्छौँ? शील। अनि समाधि अन्तर्गत चाहिँ 3वटा अङ्गहरू समावेश भएको हुन्छ। सम्मा वायाम, सम्मा सति, सम्मा समाधि, यसलाई चाहिँ हामी के भन्छौँ? समाधि। र प्रज्ञा, शीलपछि समाधि, समाधिपछि के आउँछ? प्रज्ञा। प्रज्ञा, ज्ञान, यो ज्ञानको आँखा खुल्ने अवस्था, यसमा चाहिँ 2वटा अङ्ग समावेश भएको हुन्छ, सम्मा दिट्ठी र सम्मा सङ्कल्प। यो शील, समाधि, प्रज्ञा। यो शील, समाधि, प्रज्ञा यो चाहिँ क्रमबद्ध रूपमा, क्रमिक रूपमा हामीले विकास गर्दै जानुपर्ने अङ्गहरू हुन्। शील परिभावित समाधि महाफला महानिशंसा, उहाँ भगवान बुद्धको अन्तिम देशना महापरिनिर्वाण सूत्रमा उहाँले देशना गर्नुहुन्छ। शील परिभावित समाधि महाफला महानिशंसा, समाधि परिभावित पन्या महाफला होती महानिशंसा। हामी शीलवान भएको खण्डमा, हामी नैतिकवान भएको खण्डमा, हामी अनुशासित भएको खण्डमा हामी समाधितिर जान सक्छौँ। हामी नैतिकवान नभइकन, हामी अनुशासित नभइकन हामी समाधितिर लाग्न सक्दैनौँ। र समाधि मनभित्र विकास गरिसकेपछि केही हदसम्म हाम्रो मनलाई चाहिँ हामीले नियन्त्रणमा लिइसकेपछि, केही हदसम्म हाम्रो मनभित्र समाधि विकास गरिसकेपछि सम्मा दिट्ठी, सम्मा सङ्कल्प अन्तर्गत हामीले भने जस्तै विश्वको यथाभूत स्वभावलाई, यो भौतिक लोकको यथाभूत स्वभाव अनित्य दुःख अनात्म उत्पाद स्थिति भङ्ग आदि यो यथाभूत स्वभावलाई देख्न सक्ने जुन किसिमको ज्ञान हो, त्यसलाई चाहिँ हामी के भन्छौँ? पन्या भन्छौँ, प्रज्ञा भन्छौँ। यो ज्ञान विकास गर्न सकिन्छ कसरी? यो ज्ञान प्राप्तिको लागि आवश्यक मानसिक वातावरण तयार गरिन्छ सम्मा समाधिबाट, कि त यो समाधिबाट। यो अनुसार शील, समाधि, प्रज्ञा, यो आर्य अष्टाङ्गिक मार्गलाई नै उहाँले अनुपुब्ब शिक्षाको रूपमा एक अर्को गरेर विकास गर्दै, शील, समाधि, प्रज्ञाको रूपमा विकास गर्दै उहाँ भगवान बुद्धले देशना गर्नुभए अनुसार परम सत्य, जुन परम सुख, अन्तिम सुखको रूपमा उहाँले बताउनुहुन्छ निर्वाण। निर्वाण भनेको हाम्रो आध्यात्मिक परिवर्तन, मनभित्र रहेका हरेक किसिमका कलुषित स्वभावहरूलाई हटाएर, क्लेशमललाई हटाएर
आध्यात्मिक रूपमा पारिशुद्धता प्राप्त गर्नु, त्यसलाई नै हामी के भन्छौँ? निर्वाण भन्छौँ। यो निर्वाण प्राप्त गर्न सकिन्छ जबकि हाम्रो प्रज्ञारूपी आँखाले यो भौतिक संसारलाई, यो भौतिक लोकलाई देख्न सकेको खण्डमा। यसरी यो आर्य अष्टाङ्गिक मार्ग भगवान बुद्धले अनुपम शिक्षाको रूपमा निर्वाण साक्षात्कारको लागि अवलम्बन गर्नुपर्ने एउटा मध्यम प्रतिपदा, उच्च बाटोको रूपमा उहाँले देशना गर्नुभएको छ। त्यसकारण उहाँको प्रथम धर्म देशनामा मध्यम प्रतिपदा आर्य अष्टाङ्गिक मार्गको रूपमा उहाँले देशना गर्नुभएको यही उपदेश हो। त्यसकारण यो आर्य अष्टाङ्गिक मार्गको विषयलाई लिएर समयअनुसार तपाईहरूलाई एउटा सानो उपदेश चाहिँ मैले दिएको हुँ र यो उपदेश सुनेर तपाईहरूले पनि आफ्नो जीवनमा धर्मको अभ्यास गर्दै जानुस् र आफ्नो मनभित्र चाहिँ कुशल चेतनाको विकास गर्दै जानुस् र यसरी कुशल चेतना विकास गर्दै कुनै दिन यो दुःखमय संसारबाट मुक्त भएर परम सुख, निर्वाण सुख साक्षात्कार गर्नको लागि यो पुण्य निश्चय पनि हेतु होस् भन्ने कामना सहित आजको यो धर्म देशना यही टुङ्ग्याउँछु। सबैको मङ्गल होस्। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ चाहिँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2079 साल जेठ 3 गते मङ्गलबार, ईस्वी सम्वत 2022 मे 17 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, जेठ कृष्ण पक्ष प्रतिपदा तिथि बिहान 8:07 रहनेछ। तदुपरान्त द्वितीया तिथि सुरु हुनेछ। अनुराधा नक्षत्र, शिव योग, कौलभकरण, आनन्दादि योगमा वज्र योग रहेको छ। आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज विश्व दूरसञ्चार दिवस, त्यस्तै रुद्री होम र विवाहको लागि पनि आजको दिनमा शुभ साइत परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:16 भयो भने सूर्यास्त साँझ 6:46 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा खर्चमा वृद्धि भए पनि त्यसले सकारात्मक रूपमा अथवा दीर्घकालीन रूपमा सकारात्मक प्रभाव परिणाम देखाउनेछ। अध्ययन अध्यापनको क्षेत्र, बौद्धिक क्षेत्रमा वृद्धि हुनेछ। तपाईँका तर्कहरू, तपाईँका बौद्धिक क्षमताको प्रदर्शनबाट अथवा प्रकटबाट व्यक्तिहरू प्रभावित हुनेछन्। त्यसै गरी तपाईँका कामको उचित मूल्याङ्कन हुनेछ, उचित प्रभाव बढ्नेछ, अनुकरणीय काम गर्न सकिनेछ र आफ्नो समाजमा आफ्नो प्रभावलाई वृद्धि गरेर अगाडि बढ्न सकिनेछ। आफ्ना आँटे ताकेका काम पनि पुरा गर्न सकिने योग आजको दिनमा रहेको छ। वृष राशि हुनेहरूका लागि आजको दिनमा निर्णय क्षमतामा वृद्धि हुनेछ। शुभ खालका समाचारहरूको कारणले गर्दाखेरि मन अत्यन्तै प्रफुल्लित हुनेछ, आनन्दित बन्नेछ। त्यसै गरी आजको दिनमा सन्तान पक्षका क्रियाकलापहरूबाट पनि सन्तोष मिल्नेछ। दाम्पत्य जीवन अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ भने पारिवारिक जीवन पनि परिवारका अन्य सदस्यसँगको सम्बन्धमा पनि सुमधुरता देखिनेछ। त्यसै गरी आजको दिनमा बोलीको पनि सकारात्मक प्रभावको कारणले गर्दाखेरि महत्त्वपूर्ण व्यक्तिसँगको सम्बन्ध अथवा बिग्रेका व्यक्तिसँगको सम्बन्धमा पनि सुधार आउने योग रहेको छ। मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा सम्पत्तिमा क्षय हुन सक्छ। सवारी साधन वाहनहरूमा केही नोक्सानी हुन सक्ने अवस्था पनि रहेको देखिन्छ। त्यसकारणले गर्दाखेरि त्यसतर्फ केही ख्याल गर्नुहोला। यात्राको क्रममा अझै बढी सजगता अपनाएर अगाडि बढ्नुहोला। त्यसै गरी मनलाई आजको दिनमा सकारात्मक सोचेर मात्र अगाडि बढाउनुहोला। आजको दिनमा मनमा नकारात्मक विचारको प्रवाह ज्यादा हुने भएको हुनाले त्यसलाई रोकेर सकारात्मकतिर तपाईँ अगाडि बढ्नुभयो भने पक्कै पनि जुन जो नकारात्मक फलहरू हुन् त्यसबाट केही न केही रूपमा भए पनि बच्न सकिन्छ, त्यसबाट जोगिन सकिने अवस्था रहन्छ।
कर्कट राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा शरीरमा आलस्यता उत्पन्न हुनेछ, कार्यक्षमतामा कमी हुनेछ, धेरै मेहनत गर्दा पनि नतिजा अथवा सफलता प्राप्त गर्न कठिन हुनेछ। त्यसै गरी बौद्धिक क्षमतामा पनि ह्रास हुनेछ, निर्णय क्षमतामा कमी हुनेछ, मन अत्यन्तै दुविधाग्रस्त हुनेछ, के गरौँ के नगरौँ भन्ने अनिर्णयको बन्दी बन्नेछ मन। त्यसै गरी दाजुभाइसँगको पनि केही विवाद उत्पन्न हुन सक्ने अवस्था रहेको हुनाले गर्दाखेरि बोल्दाखेरि पनि केही सजगता अपनाउनु होला, नियन्त्रण अपनाउनु होला। सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आकस्मिक रूपमा धन लाभ प्राप्त गर्न सकिने अथवा गुमेको क्षेत्रबाट अथवा आशा मारेको क्षेत्रबाट पनि धन फिर्ता हुन सक्ने अवस्था रहेको देखिन्छ। भोलिको सकारात्मक प्रभावको कारणले गर्दाखेरि सम्बन्धहरूमा सुधार भएर जानेछ, पारिवारिक जीवन पनि अत्यन्तै अनुकूल भएर जानेछ। अध्ययन अध्यापनको विद्या प्राप्तिको योग अनुकूल रहेको देखिन्छ। त्यसै गरी शत्रुहरूका कदमहरू पनि अन्ततोगत्त आफैलाई नै फाइदा हुने खालका हुनेछन् र आय आर्जनको क्षेत्र पनि आम्दानीको क्षेत्रमा पनि सुधार भएर जानेछ। कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिनमा साझेदारीबाट गरेका कामहरूबाट उचित रूपमा प्रतिफल प्राप्त हुनेछ। मित्रहरूबाट अत्यन्तै सहयोग प्राप्त हुनेछ, जसको कारणले गर्दाखेरि तपाईँका महत्त्वपूर्ण कामहरू बन्नेछन्। त्यसै गरी अत्यन्तै दीर्घकालीन रूपमा प्रभावमा पार्ने अत्यन्तै महत्त्वपूर्ण खालका अवसरहरू तपाईँको अगाडि आउनेछन्। ती अवसरहरूलाई सदुपयोग गरेर मात्र अगाडि बढ्नुहोला। त्यसै गरी खर्चमा वृद्धि भए पनि त्यसले भविष्यमा त्यसको चाहिँ सही सदुपयोग हुने अवस्था रहेको देखिन्छ। तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा कुनै काम थालनी गर्नुभयो भने त्यसले तपाईँले अपेक्षा गरेअनुसारको उद्देश्य लिएअनुसारको उद्देश्य पुरा गर्न सकिनेछ। त्यसै गरी मान सम्मान प्राप्त गर्न सकिनेछ। तपाईँका कामको उचित मूल्याङ्कन हुनेछ। कार्यक्षेत्रमा पनि आफ्ना जिम्मेवारीलाई सहजै रूपमा पुरा गर्न सकिनेछ र नयाँ खालका जिम्मेवारीहरू प्राप्त हुनेछन्, नयाँ खालको अवसर प्राप्त हुनेछ। जागिरमा पदोन्नति हुने योग पनि आजको दिनमा रहेको देखिन्छ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आम्दानीमा केही रुकावट आउन सक्छ, आर्थिक सङ्कटले पिरोल्न सक्छ। त्यसै गरी खर्च गर्दाखेरि मन अत्यन्तै हौसिन सक्छ। मन यथार्थमा भन्दा भावनामा बहकिने भएको हुनाले गर्दाखेरि तपाईँ आफ्ना कामप्रति त्यति धेरै केन्द्रित हुन सक्नुहुने छैन। त्यसै गरी शत्रुहरूका कारणले गर्दाखेरि आफ्ना कामहरूमा केही न केही अवरोधहरू हुने अथवा व्यवधानहरू सिर्जना हुन सक्ने अवस्था रहेको छ। बौद्धिक र सृजनशील क्षमतामा पनि केही ह्रास आउने अवस्था देखिन्छ। धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा राज्य पक्षबाट अथवा प्रशासनिक झन्झटहरूबाट मुक्ति पाइनेछ। प्रशासनिक कामहरू गर्दाखेरि अत्यन्तै सजिलैसँग आफ्ना कामहरू पुरा हुनेछन्। त्यसै गरी आजको दिनमा भूमि वाहन सम्बन्धी कारोबार अथवा सवारी सुखको अवस्था पनि रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा लक्ष्मी प्रसन्न हुने हुनाले आय आर्जनको क्षेत्र अथवा आम्दानीको क्षेत्रमा व्यापक रूपमा सुधार हुनेछ। नयाँ खालका लगानीका क्षेत्रहरू प्राप्त हुनेछन्। त्यसै गरी दाजुभाइसँगको सम्बन्ध, दाम्पत्य जीवन, प्रेम जीवन पनि आजको दिनमा अनुकूल रूपमा अगाडि बढ्नेछ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव भएको हुनाले गर्दाखेरि थोरै मेहनतमै पनि धेरै अपेक्षा गरिएका नतिजाहरू हासिल गर्न सकिनेछ। त्यस्ता लाभहरू उठाउन सकिने अवस्था रहेको देखिन्छ। सेवामूलक क्षेत्र, सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा काम गर्नेहरूले आफ्नो प्रभावलाई, आफ्नो साखलाई अझै बढी बढाएर अगाडि बढाउन सक्नेछन्। त्यसै गरी धार्मिक रूपमा धार्मिक क्षेत्रहरूको भ्रमण गर्ने योग पनि रहेको छ। मनमा अत्यन्तै सकारात्मक विचारहरू प्रवाह हुनेछन्। मन पनि सकारात्मक कर्महरूतर्फ, पुण्य कर्महरूतर्फ उद्यत हुने अवस्था रहन्छ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। शरीरमा देखिएका स्वास्थ्य समस्याहरू निवारण भएर जानेछन्। त्यसै गरी आजको दिनमा यात्रा अत्यन्तै रोमाञ्चक बन्नेछ। अनपेक्षित रूपमा धन लाभ प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ भने व्यापार व्यवसायमा पनि उन्नति हुनेछ। दाम्पत्य जीवन अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ। यद्यपि प्रेम सम्बन्धमा केही खटपटको अवस्था रहेको देखिन्छ। मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा तपाईँका कामहरूले उचित मूल्याङ्कन पाउनेछन्। नयाँ कामको थालनी हुनेछ। त्यसै गरी आजको दिनमा शत्रुहरूमाथि नियन्त्रण गरेर उनीहरूलाई परास्त गरेर आफ्ना कामहरूलाई अगाडि बढाउन सकिने योग रहेको देखिन्छ भने सन्तान पक्षका क्रियाकलापहरूबाट पनि तपाईँलाई अत्यन्तै फाइदा मिल्नेछ। त्यसै गरी
पारिवारिक जीवन सुमधुर भएर अगाडि बढ्ने योग रहेको देखिन्छ भने मान सम्मान प्राप्त गर्ने योग, आफ्ना कामहरूबाट प्रशंसा प्राप्त गर्न सकिने योग पनि रहेको देखिन्छ। त्यसकारणले गर्दाखेरि आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा आजको दिनमा ग्रहहरूले के कस्तो प्रभाव पार्दछन्, त्यसमा पनि राशिफलमा चन्द्रमाको बढी प्रभाव पर्ने हुनाले चन्द्रमा हाम्रो पृथ्वीबाट अझ बढी अरू ग्रहको तुलनामा चन्द्रमा नजिक भएको हुनाले गर्दाखेरि चन्द्रमाको प्रभाव ज्यादा पर्ने हुनाले गर्दाखेरि राशिफलमा चन्द्रमाको आधारलाई अझै बढी लिइन्छ। त्यसकारणले गर्दाखेरि चन्द्रमाको प्रभाव तपाईँको राशिमा आजको दिनमा के कस्तो रहेको छ भन्ने बारेमा हामीले त्यसको जानकारी प्रस्तुत गऱ्यौँ। ग्रहहरूको प्रभाव र आफ्नो कर्मको पनि उत्तिकै प्रभाव भएको हुनाले गर्दाखेरि कर्म र ग्रहहरूले पनि शुभ फल त्यत्तिकै दिँदैन, हामीले कर्म गर्नैपर्छ। अशुभ फललाई पनि हाम्रा कर्महरूद्वारा केही न्यूनीकरण गर्न सकिन्छ। त्यसकारणले गर्दाखेरि आफ्ना कर्महरूलाई जहिले पनि सकारात्मक दिशातर्फ अगाडि बढाउनु होला, सकारात्मक पक्षतर्फ अभिमुख हुनुहोला र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार, यहाँलाई स्वागत छ वास्तुविधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्र अनुसारले, वास्तुशास्त्र अनुसारले कुनै घरमा कलह हुन्छ धेरै भने त्यो घरमा कस्तो प्रकारको शान्ति गर्नाले फाइदा हुन्छ भन्ने विषयलाई लिएर, यदि हजुरको घरमा सधैँ कलह हुन्छ, सह हुँदैन, पति पत्नीमा कलह हुन्छ, छोरा छोरीहरू मिल्दैनन् भनेदेखि यहाँले पश्चिम र उत्तरको वायव्य कोणमा तुलसीको रूपलाई रोप्नुहोस् र सोमबार ओम हरिप्रियायै नमो नमः, ओम तुलसी देव्यै नमो नमः यस्ता मन्त्रले दूध चढाउनुहोस्, जल चढाउनुहोस्, घिउको दियो बाल्नुहोस्, घृत यानि घिउमा दियो बाल्नुहोस्। यहाँलाई सम्पूर्ण मनोरथहरू पूर्ण भएर जान्छ। तर आइतबार तुलसीलाई तोड्न मिल्दैन, तुलसीमा दीपक पनि नजलाउनुहोस्। आइतबार यानि सन्डे कोही व्यक्तिले पनि तुलसीको दल तोड्ने चेष्टा नगर्नुहोला। तुलसी पत्र, तुलसी दल, तुलसीको मन्जरी यहाँहरूले निकाल्नु यहाँहरूको लागि दुर्भाग्य निम्ताउने हो। र यहाँहरूको वायव्य कोणमा यदि यहाँहरूले तुलसी रोप्नुहुन्छ, तुलसी फेरि दुई प्रकारका हुन्छन्। एउटा राम तुलसी, एउटा श्याम तुलसी। राम तुलसी चाहिँ नि सधैँ हरियो भइरहने 12 महिना नमर्ने हुन्छ। अनि यो कृष्ण यानि श्याम तुलसी चाहिँ नि जब हामीले यसको दल राख्छौँ अनि फेरि गएर हामीले वृक्षलाई, त्यो रुखलाई, सानोलाई हामीले रोप्छौँ फेरि, अनि तब त्यसको हाम्रो चाहिँ नि कार्तिकमा गएर हामीले यसको चाहिँ नि ठुला एकादशीमा पूजा गर्छौँ, कार्तिक मुक्सिरमा गएर, अनि त्यो सुक्दै जाँदछ र त्यसलाई चाहिँ नि फेरि सुधारेर हामीले राख्छौँ र त्यो दललाई फेरि
आषाढमा आएर छरिसकेपछि अनि मात्रै हाम्रो चाहिँ नि त्यो बेर्ना उत्पन्न हुन्छ र त्यो श्यामा तुलसी त्यस्तो हुन्छ भने रामा तुलसी सधैँभरि नै हरित भइरहने, वृक्ष पनि ठुलो हुँदै जान्छ। त्यसकारणले आदरणीय सज्जन भक्तवृन्द, तुलसीको महिमा यति ठुलो महत्त्व छ कि तुलसीको वृक्षलाई यदि सधैँभरि पूजन गरेर जल सेचन गरेर त्यो जल आफ्नो शिरमा राखेर अनि तुलसीको जल पान गर्दछ भनेदेखि त्यो जस्तै गरिबी भए नि गरिबपनबाट त्यो दूर भएर जान्छ। त्यो अर्को जन्ममा त्यसले जन्मनु पनि पर्दैन र त्यो त्यसका करोडौँ जन्मका 84 लाख योनिका जति पनि पाप छ भनेदेखि त्यो पापबाट उसलाई मुक्ति मिल्दछ, ऊ सुखित हुन्छ, ऊ आनन्दित हुन्छ। र जो नारी जाति हुनुहुन्छ ती नारी जातिले तुलसीको सेवा शुश्रूषा गर्नाले वास्तुशास्त्र ज्योतिषशास्त्र अनुसारले उनको सौभाग्य कहिल्यै पनि डढ्दैन, हट्दैन। सधैँ देदीप्यमान शरीर पनि शक्ति हृष्टपुष्ट र त्यो हाम्रो नारीको सौभाग्य कहिले पनि छुट्दैन, चुरा कहिले टुट्दैन र भाग्यमा पनि कुनै प्रकारको दुःख हुँदैन। त्यस्तो प्रकारको शक्ति तुलसी माताको कृपाले प्राप्त हुन्छ। यदि हजुर कहीँ जागिर खानु भएको छ, हाकिमले हजुरलाई धेरै किचकिच गर्नुहुन्छ, बाबु तिमीले गरेको काम त हुँदै भएन, तिम्रो कामबाट म कहिल्यै पनि प्रसन्न भइन। अनि कोही कसैको बानी कस्तो हुन्छ भने पोल लगाइदिने, पोल्नी भन्छन् नि, आगो बालेर पोल्नी होइन, बिजुलीको पोल होइन, यानि चुक्ली खोर अरूका कुरा लगाइदिने। त्यस्ता प्रकारका व्यक्तिहरूले यदि दुःख दिएका छन् भनेदेखि यहाँले सोमबारको दिन तुलसी त्यो मन्जरीभित्र भएको दललाई लिएर त्यो साह्रै मसिनो भएका कारण त्यसलाई बिस्तारी बिस्तारी यसरी आँखाले गनेर अनि एउटा मलमलको टालोमा या रेशमी वस्त्रमा टक्क त्यसलाई राखेर अनि बाँधेर आफूले कार्य गर्ने घर र डयर या यहाँको के कस्तो अलमारी दराजहरू छन्, सेप छ, त्यसमा राखिदिनुहोस्। यहाँका टेन्सन दूर भएर जान्छ, यहाँलाई आनन्द हुन्छ, यहाँको यो मन वचन कर्म पवित्र भएर जान्छ र यहाँलाई कसैले पनि दुःख दिन सक्दैन। सधैँभरि सुखै सुख हुन्छ, समृद्धि समृद्धि हुन्छ र यहाँको कृति फैलिएर जान्छ। यस्तो प्रकारको ज्योतिष शास्त्र वास्तुशास्त्र अनुसार तुलसीको धेरै महिमा छ र यो तुलसी घरको सकेसम्म ईशान कोणमै रोप्दाखेरि राम्रो हुन्छ र अघि भने अनुसारले यदि कसैलाई दुःख भयो, कोही घरमा कलह गरे भनेदेखि यो चाहिँ नि वायव्य कोणमा पनि रोप्न मिल्दछ। तर एउटा विषय जानिराख्नुहोस्, यदि यहाँको घरमा कलह र भण्डारमा सह भएन भनेदेखि आग्नेय कोणमा पनि यहाँले
तुलसीको वृक्ष यानि बोटलाई रोप्न सक्नुहुनेछ। तर सावधान, ध्यान दिनुहोस्, अग्नेय कोणमा वृक्ष रोप्दाखेरि हजुरलाई कुनै कुरामा दोष पनि हुन सक्नेछ। त्यस कारणले त्यो तुलसी रोप्नुभन्दा अगावै यहाँले मनी प्लान्टलाई रोप्नुहोस्। अनि त्यो मनी प्लान्ट रोपिसकेपछि अनि तुलसा रोप्नुहोस्। यहाँले आग्नेय कोणको जुन ग्यालरीहरू छन् भनेदेखि, अब झ्यालमुनि टपहरू बनाइएको छ भनेदेखि सोही स्थानमा चाहिँ तुलसी रोप्नाले घरमा सुख शान्ति समृद्धि ऐश्वर्य प्राप्त हुन्छ र कलह हुँदैन। र यदि त्यो घर मुलीको ग्रह बिग्रेको छ भनेदेखि पनि त्यो ग्रहका गोचरले त्यसलाई सुख शान्ति र समृद्धि दिन्छ। घरको मालिकै घरमा रिसाउँछ, दन्त बजन भन्छ, दाँत बजाउँछ, कराउँछ भनेदेखि त्यो घरमा बच्चासम्मलाई असर यानि इफेक्ट पर्दछ। घर मालिक शान्त सुधीर स्वभावको हुनुपर्छ। अनि कार्य विभाजन गरिदिनुपर्छ। हजुरलाई लाग्ला कि होइन वास्तु शास्त्रमा यो त घरका कुरा नि आउँछन्, चुल्हाका कुरा नि आउँछन्, के होला? यही हो वास्तुशास्त्र भनेको। प्रकृति चिज मिलेको चिजलाई, प्राकृतिकबाट मिलेको चिजलाई हामीले अवस्थित यानि त्यसको व्यवस्था राम्रो गर्न नसकेर त्यो प्राकृतिक चिजलाई अवस्थित गरेर व्यवस्थापन गर्न नसकेर हामीले यत्र तत्र सर्वत्र जहाँ पायो त्यही किचन, जहाँ पायो त्यही गार्डन, जहाँ पायो त्यही भान्सा, जहाँ पायो तपाईँको अग्नेय कोणमा तपाईँको चाहिँ गएर चाहिँ नि रुख रोपिदिएको छ, अनि ईशान कोणमा लिएर गएर चाहिँ चुलो बनाइदिएको छ। हो त्यस्तै भएको कारणले घरमा दुःख, दारिद्र, टेन्सन, झै झगडा, यदि त के भनौँ डिभोर्स प्रक्रियासम्म पनि मान्छे जान सक्छ। त्यति इफेक्ट चाहिँ यसले पर्दछ। र यसबाट दूर हुनको लागि यहाँहरूले वास्तुशास्त्रलाई अपनाएर अगाडि बढ्नुभयो भनेदेखि र यहाँ हामी प्रत्यक्ष भेट गरेर यो एकरो भनाइले पनि सायद हजुरहरूले बुझ्नुहुन्न होला। अब मैले त हल्का बुझिया छु, मैले सरसर्ती भनिदिन्छु, अब यहाँ सोध्न पाइँदैन। त्यस कारणले हजुरहरूले सम्बन्धित ठाउँमा आएर हामीलाई भेटेर लोचन ज्योतिष तथा वास्तु सेवा कोटेश्वरमा आएर भेटेर यसको परामर्श लिन सक्नुहुन्छ भन्दै आजको विषय प्रसङ्गबाट बिदा चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।